त्यो समारोहमा चाहिँ कौशिक बसुले पनि एज अ एप्लाइड गेम थ्योरिस्ट आफ्नो कार्यपत्र पेश गर्ने रहेछ, उहाँले गर्नुहुने रहेछ। अनि जब कौशिक बसु आफ्नो कार्यपत्र पेश गर्नको लागि त्यो मञ्चमा जानुभयो अनि उहाँलाई चाहिँ डर लागेछ क्या, किनभने अगाडि जोन न्यास बसिरहेको छ, जो चाहिँ अब गेम थ्योरीमा नै नोबेल प्राइज पाएका, इकोनोमिक्समा नोबेल प्राइज पाएका हुन्, तर गेम थ्योरीको न्यास इक्विलिब्रियम प्रतिपादन गरे बापत। अनि अब कौशिक बसुलाई के भएछ भने अब नोबेल लरेटको अगाडि कसरी कार्यपत्र पेश गर्ने, गल्ती नै गल्ती पो हुने हो कि भन्ने भएछ। त्यही पनि उनले आफ्नो कार्यपत्र पेश गर्न सुरु गरे। उनले सुरु गर्दाखेरि के भएछ भने जोन न्यास चाहिँ निदाउन थालेछन् क्या, झुकु भएर निदाउन थालेछन्। अनि कौशिक बसुलाई बहुत सजिलो भएछ, उनी मस्त निदाउँदै गए, यतापट्टि उनले कार्यपत्र पेश गर्दै गए। अन्तिममा थ्याङ्क यू भनिसक्दाखेरि जोन न्यास बिउजेछन् होइन, त्यसपछि ढुक्क भएछ कौशिक बसुलाई। मलाई अहिले त्यस्तै भएको छ, जाडोको महिना छ, अब म यहाँ आफ्नो यो अलिअलि जानेका कुराहरू यसो बताउँदै जान्छु। मलाई के आशा छ भने दिपक सर र हाम्रो मिनबहादुर सर चाहिँ झुकु निदाइदिनुहुन्छ होला भन्ने आशा छ। एनिवे अब आजको यो म चाहिँ यसमा यो एप्लिकेसन अफ पाइथागोरियन थ्योरम अन मेडिकल साइन्सेस यो टपिक हो। यो अलि इन्ट्रेस्टिङ नै रहेछ यो। अब सरले मलाई चाहिँ गत हप्ता एउटा के विषयमा बोलिदिनु पर्यो भनेर भन्नुभयो, के विषयमा बोल्ने भन्ने भयो मलाई। अब एक हप्तामा के विषयमा तयारी गर्ने अनि यसो हेरेको एउटा इन्ट्रेस्टिङ लागेर यसमै बोल्नु पर्यो भनेर सोचिरहेको छु। अब यो पाइथागोरियन थ्योरम, पाइथागोरस थ्योरम त हामीले स्कुलमा पढेको सबैले है। अब एक मिनटले किन यहाँ ल, अब यसमा के छ भने पाइथागोरियन थ्योरममा अब हामीलाई थाहा छ नि पी स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु एच स्क्वायर, अथवा एउटा राइट एङ्गल ट्रायङ्गल हुन्छ, त्यसको एउटा बेस हुन्छ, एउटा अब हाइपोटेनस हुन्छ, एउटा परपेन्डिकुलर हुन्छ। अनि त्यसको अब यो चित्रमा देखाए अनुसार ए स्क्वायर प्लस बी स्क्वायर बराबर चाहिँ सी स्क्वायर हुन्छ। यसलाई अझ सजिलोसँग बुझ्नको लागि चाहिँ यो किन अलिकति यहाँ सेयरिङ मिलेन एकछिन है। ल, अब यो चित्रमा देखाए अनुसार अब यसमा के छ त भन्दाखेरि चाहिँ अब त्यो एरिया अफ ए, अब यो एरिया प्लस एरिया अफ बी इक्वल्स टु एरिया अफ सी हुन्छ। यो हामीले स्कुलमा पढेको म्याथमेटिक्स हो। यो म्याथमेटिक्सको अब इम्पोर्टेन्स चाहिँ अब हामीले फिजिकल साइन्सेस इन्जिनियरिङमा धेरै नै देख्यौँ होइन, कतिपय ठाउँमा हामीले गऱ्यौँ पनि, तर मेडिकल साइन्सेसमा पनि हुँदो रहेछ यो। 2015मा एउटा पेपर निस्केको थियो, त्यसकै आधारमा मैले यो अलिकति यहाँ एक्सप्लेन गर्न खोजिरहेको छु। अब यसमा जस्तो अब यो पाइथागोरस थ्योरमलाई पछि ट्रिगोनोमेट्रीमा पनि युज गरियो होइन। ट्रिगोनोमेट्री भनेको अब स्टडी अफ ट्रायङ्गल हो। अब साइन कस टेन आइसकेपछि त अब यो एक खालको धेरै चेन्ज पनि आयो होइन। जस्तो अब इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा युज हुन थाल्यो पाइथागोरस थ्योरमहरू वाइडली, त्यस्तै गरी मेकानिकल इन्जिनियरिङमा युज हुन थाल्यो होइन। त्यस्तै अरू चाहिँ अब फिजिक्समा, फिजिकल केमिस्ट्रीमा, अनि इन्जिनियरिङको सबै विधाहरूमा, त्यस्तै गरी अब स्ट्याटिस्टिक्स, इकोनोमिक्स, जहाँ जहाँ ट्रिगोनोमेट्री आउँछ अथवा जहाँ जहाँ राइट एङ्गल ट्रायङ्गल आउँछ त्यहाँ पाइथागोरस थ्योरम युज हुन थाल्यो। अब यो मेडिकल साइन्सेसमा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि चाहिँ अब हामीले एउटा के बुझ्नुपर्छ भने मेडिकल साइन्सेस र म्याथमेटिकल साइन्सेसको फिलोसोफिकल कमन्स के हो त भन्दाखेरि चाहिँ बोथ साइन्सेस वाइडली युजेस द डिडक्टिभ रिजनिङ प्रोसेसेस टु रिच टु द कन्क्लुजन भन्ने भयो। डिडक्टिभ रिजनिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि डिडक्टिभ रिजनिङ also deductive logic is the process of reasoning from one or more statements to reach to a conclusion. अब यसको मैले एउटा एक्जाम्पल राखेको छु। जस्तो म्याथमेटिक्समा if 2 and 4 are real numbers then we have 2 plus 4 equals to 6. अब हामीसँग के छ, 2 is a real number हैन, त्यस्तै 4 is also a real number, then 2 plus 4 will be equals to 6। त्यो चाहिँ हाम्रो कन्क्लुजन भयो। त्यो प्लस चाहिँ अपरेटर भयो म्याथमेटिक्समा। अब त्यो अलि मोर रिगरसली जाने हो भने रियल नम्बर सिस्टममा 9-10 वटा एक्जिम्सहरू छ, 9 वटा हो कि 10 वटा मैले बिर्सेँ। त्यो एक्जिम्स अनुसार त्यो एउटा एडिसन भन्ने पर्छ, त्यो अनुसार आएको प्लस भयो। अब यसमा यो प्रिभियसली हेर्ने हो भने यसमा डिडक्टिभ रिजनिङमा के भयो त भन्दाखेरि इज अ प्रोसेस अफ रिजनिङ फ्रम वान अर मोर स्टेटमेन्ट्स। यसमा चाहिँ स्टेटमेन्ट्स के थियो, 2 इज अ रियल नम्बर एउटा स्टेटमेन्ट थियो, 4 इज अ रियल नम्बर अर्को स्टेटमेन्ट थियो, त्यही भएर त्यो दुईटा जोड्दाखेरि 6 हुन्छ भनेर हामीले कन्क्लुजनमा पुग्यौँ। अब यता मेडिकल साइन्सेसमा के छ त भन्दाखेरि एउटा एक्जाम्पल, signs and symptoms of active TB includes coughing for 3 or more weeks एउटा भयो, coughing of blood or mucus भयो, chest pain or pain with breathing or coughing, unintentional weight loss, fatigue, fever, night sweats, chills, loss of appetite भयो। अब यति यो लक्षणहरू देखियो भने चाहिँ अब डाक्टरले माइक्रोबायोलोजीको ल्याब टेस्ट गर्ने भनेर पठाइदिन्छन् बिरामीलाई। अनि त्यसमा पनि पोजिटिभ आयो भने चाहिँ कन्क्लुजन के हुन्छ त भन्दाखेरि टिबी लागेको रहेछ भनेको।
यो प्रिमिसेसको आधारमा टिबी लागेको भन्ने कन्क्लुड गरियो। भनेपछि दुवैमा म्याथमेटिकल साइन्सेसमा पनि मेडिकल साइन्सेसमा पनि हामीले के गर्दछौँ भन्दाखेरि डिडक्टिभली हामीले एउटा कन्क्लुजन ड्र गर्दछौँ। बोथ म्याथमेटिकल एन्ड मेडिकल साइन्सेस युजेस द डिडक्टिभ रिजनिङ प्रोसेसेस टु रिच टु द कन्क्लुजन। यो भइहाल्यो। बट मेडिकल साइन्सेस इज हेभिली बेस्ड अन द मेथोडोलोजिकल प्लुरलिजम। अब यो मेथोडोलोजिकल प्लुरलिजम भनेको चाहिँ रिफर्स टु अ रिसर्चर्स युजिङ अ रेन्ज अफ मेथड्स इन द सेम पिस अफ रिसर्च। भनेपछि विभिन्न तरिकाले एउटै वस्तुमाथि अनुसन्धान गरिन्छ भने मेथोडोलोजिकल प्लुरलिजम भनिन्छ। जस्तो अब हेल्थ साइन्सेसमा, अब मेडिकल साइन्सेसमा मेथोडोलोजिकल प्लुरलिजम सम्बन्धी एउटा पेपर यो लिङ्कमा छ, पछि यहाँहरूले हेर्नु होला। तर अहिलेलाई चाहिँ सम वाइडली युज्ड मेथड्सहरू के हो त भन्दाखेरि एउटा मानवशास्त्रीय विधि, अब यो मेडिकल साइन्सेसको रिसर्चमा युज हुने मेथड्सहरूमा मानवशास्त्रीय विधि, अर्थशास्त्रीय विधि, महामारी विज्ञान विधि, गणितीय विधि, समाजशास्त्रीय विधि, तथ्याङ्कशास्त्रीय विधि लगायत अरू धेरै विधिहरू छन्। अब त्यसमध्ये अहिले हामीले फोकस हुने भनेको चाहिँ यो म्याथमेटिकल मेथड्समा हो। अब मेडिकल साइन्सेसमा म्याथमेटिकल मेथड्स कसरी युज गरिएको छ भन्दाखेरि अब यो चाहिँ प्रायः जसो चाहिँ हेभिली बेस्ड अन क्यालकुलस छ होइन। अब सेट थ्योरी, क्यान्टोर सेट थ्योरी र फजी सेट थ्योरीमा आधारित भएर धेरै रिसर्चहरू गरिएको छ। क्यान्टोर सेट थ्योरी भनेको अब कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट भयो। जस्तो भन्नुहोस् न, वेल डिफाइन्ड अब्जेक्ट भनेको जस्तो सेट अफ भवेल होइन, AEIOU भन्यो भने वेल डिफाइन्ड अब्जेक्ट भयो। अब फजी सेट थ्योरी भनेको चाहिँ त्यो सेटको इलिमेन्ट्सहरूले अलि फजी नेचर देखाउँछ। जस्तो भनौँ न, अब गरिबी भनौँ न, कोही मान्छे अघिल्लो हप्ता गरिबीको रेखा मुनि थियो, अर्को हप्ता गरिबीको रेखा माथि आयो भने तल माथि भयो नि, त्यो फजी नेचर भयो। त्यस्तै अब कमन कोड लाग्ने मान्छे होइन, अब फ्रिक्वेन्टली उसलाई चाहिँ रुगा लागिरहेको छ भने अब हिजोसम्म सधैँ थियो, आज रुगा खोकी लाग्यो, 2 दिन पछाडि फेरि सधैँ भयो, उसलाई बिरामी भन्ने कि सधैँ होइन, यो खालको नेचर देखाउँछ नि फजी सेटले, त्यसलाई एक्सप्लेन गर्छ। अर्को डिफरेन्स एन्ड डिफरेन्सियल इक्वेसन छ, यो प्रोबेबिलिटी एन्ड स्टोकास्टिक मोडल्स। यिनीहरू चाहिँ अलि एडभान्स लेभल म्याथमेटिक्स अथवा स्ट्याटिस्टिकल टुल्सहरू हुन्। तर एकदमै यहाँ आज मैले डिस्कसन गर्न खोजेको चाहिँ बेसिक थियरम, पाइथागोरियन थियरम अथवा पाइथागोरसको साध्यलाई कसरी युज गरिएको छ त मेडिकल साइन्सेसमा भन्ने एउटा एक्जाम्पल छ। त्यो एक्जाम्पल यहाँहरूलाई एक्सप्लेन गर्न खोज्छु, ट्राई गर्छु। अब यो पाइथागोरियन थियरम अघि नै हामीले एक्सप्लेन गरिसक्यौँ है त। अब यो 2015 मा चाहिँ न्युज आयो। कसरी न्युज आयो त भन्दाखेरि 2500 वर्ष पुरानो पाइथागोरस थियरमले चाहिँ पेसेन्टको हेल्थ कुन पोइन्टदेखि इम्प्रुभ हुन सुरु गर्दछ त्यो एक्सप्लेन गर्यो पाइथागोरस थियरम। यो एकदमै इन्ट्रेस्टिङ। अनि अर्को एउटा न्युज के आयो त भन्दाखेरि 2017 मा त्यो स्क्रिनिङ टेस्ट भन्छौँ हामीले, यो डायग्नोस्टिक टेस्टमा यो जस्तो अब सेन्सिटिभिटी होइन, त्यस्तै प्रिभिलेन्स, फल्स पोजिटिभ, फल्स नेगेटिभ भनेर जुन गरिन्छ, त्यसमा पनि पाइथागोरस थियरम युज गरेको पाइयो। त्यसमा यहाँ म देखाउँछु है त। जस्तो त्यसको लागि चाहिँ भन्नुहोस् ल, यो पहिला यो म एउटा यसो खोलेर देखाउँछु किन समस्या आयो जस्तो छ। म कपी गरेर गर्छु है त। ओके, त्यहाँ आयो होला सायद स्क्रिनमा। अब यो वारविक युनिभर्सिटीको हो, इङ्ल्यान्डको। यसमा के आयो त भन्दाखेरि 25 years old Pythagoras theorem helps to show when a patient has turned a corner भन्ने यहाँ एउटा न्युजको रूपमा आएको छ। एउटा +1 भन्ने जर्नलमा चाहिँ पब्लिस भएको आर्टिकलको बेसिसमा यो न्युज बनेको छ। यसमा यहाँ के भनेको छ भने यहाँ स्पष्टसँगले इट अल कम्स डाउन टु चुजिङ अ पोइन्ट अन अ कर्भ। एउटा कर्भ हुन्छ, त्यो कर्भमा कसरी पोइन्ट चुज गर्ने भन्ने विषयमा चाहिँ पाइथागोरस थियरम युज गरेको छ भन्ने कुरा छ। यसलाई हामी पछि हेरौँ न। अब यसमा हामीले यसमा आउने टर्मिनोलोजीहरू चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी छ जुन हैन। सेन्सिटिभिटी भनेको दिस इज द प्रोबेबिलिटी दैट अ डिजिज्ड इन्डिभिजुअल विल हैव अ पोजिटिभ टेस्ट रिजल्ट। जो रोगी छ उसको टेस्ट रिजल्ट पोजिटिभ आयो, ल्याब टेस्ट रिजल्ट भनौँ न, पोजिटिभ आयो भने सेन्सिटिभिटी भनेर छ। स्पेसिफिसिटी भनेको चाहिँ प्रोबेबिलिटी दैट अ डिजिज फ्री इन्डिभिजुअल विल हैव अ नेगेटिभ टेस्ट रिजल्ट। रोगी छैन अनि उसको टेस्ट रिजल्ट पनि नेगेटिभ आयो भने स्पेसिफिसिटी भन्दो रहेछ। त्यसकै आधारमा यहाँ चाहिँ एउटा यो आरओसी कर्भ भन्ने छ।
यो अलिकति बुझ्नुपर्ने हुन्छ यसको लागि। जस्तो ROC कर्व भनेको के हो त भन्दाखेरि चाहिँ ROC कर्व इज अ ROC curve is constructed by plotting the sensitivity against specific 1 minus specificity भनेर यो कर्व छ। यो कर्व यतापट्टि x एक्सिसमा 1 माइनस स्पेसिफिसिटी प्लट गर्ने, y एक्सिसमा सेन्सिटिभिटी प्लट गर्ने। अब यो कर्व ROC कर्व या तीनटा कर्व छ। तीनटा कर्वमा जुन कर्वले चाहिँ बडी एरिया कभरेज गर्छ त्यो कर्वले अथवा त्यो एप्रोच अथवा त्यो मेथडले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने बुझिन्छ। जस्तो यसमा यहाँ तीनटा बायोमार्कर 1 2 3 युज गरेर टेस्ट गर्दाखेरि यो जुन ब्ल्याक डटेड लाइन छ यो चाहिँ बेस्ट वान भनेर बुझेको छ। यो मात्र चाहिँ डेफिनेसन भयो। जस्तो डायग्नोसिसमा चाहिँ ह्याज डिजिज भनेर भने अब जस्तो ट्रु हेल्थ कन्डिसन मान्छेको रियल हेल्थ कन्डिसन रोगी छ, टेस्ट रिजल्ट पनि के आयो त भन्दाखेरि ह्याज डिजिज भनेर आयो भने त्यो ट्रु पोजिटिभ भयो। त्यस्तै गरी अब ट्रु हेल्थ कन्डिसन हेल्दी छ हैन, अब ह्याज डिजिज भनेर टेस्ट रिजल्ट आयो अथवा पोजिटिभ रिजल्ट आयो भने फल्स पोजिटिभ हुन्छ, यसरी डिफाइन गरिएको छ। त्यस पछाडि अब त्यो पेपरमा भनेको कुरा चाहिँ यहाँ हेर्नुस्। यसमा के भनेको छ भन्दाखेरि using ROC curve to choose minimally important change thresholds when sensitivity and specificity are valued equally भनेको सेन्सिटिभिटी र स्पेसिफिसिटी को भ्यालु चाहिँ बराबरी आयो भने कसरी गर्ने त भन्दाखेरि अब यहाँ पाइथागोरस थ्योरम युज गरेको छ। द फरगटन लेसन्स अफ पाइथागोरस थ्योरेटिकल कन्सिडरेसन्स एन्ड एन एक्जाम्पल एप्लिकेसन अफ चेन्ज इन हेल्थ स्ट्याटस भनेर म यो पेपर चाहिँ खुल्छु। यसमा चाहिँ अलिकति हामी फोकस गरौँ। ओके, यो +1 मा पब्लिश भएको पेपर हो। यो 2015 को हो, तर यो पछि सबमिटेड होला सायद 2014, तर 2015 मा चाहिँ यो बाहिर आइसकेको थियो। अब यसमा यहाँ उसले अब यो माथि यो हेडिङ भइहाल्यो है, उसले यहाँ रिजल्ट्सहरु भनेर यहाँ डिफरेन्ट अब उसले यहाँ कर्वहरु यो ROC कर्वहरु छ त्यसमा उसले कसरी गरिएको छ भन्ने यहाँ डिटेलमा उसले भनेको छ। यहाँ सबै एक्सप्लेन गरेको छ। यो एकदमै बेसिक म्याथमेटिक्सहरु युज गरेको छ। अब यहाँले डिस्कसन गर्दाखेरि टाइम बढिन्छ होला, तर यहाँहरुले यो हेर्न सक्नुहुन्छ। यसमा अब यो कुन पोइन्ट चुज गर्ने भन्ने छ। यहाँ यो जुन ROC कर्वमा कुन पोइन्ट चुज गर्दाखेरि चाहिँ अथवा कुन पोइन्ट देखि चाहिँ पेशेन्टको हेल्थ इम्प्रुभ हुँदै जान्छ भन्ने कुरा चाहिँ त्यो पाइथागोरियन थ्योरम अथवा पाइथागोरसको साध्य प्रयोग गरेर निकालिएको छ। यसमा डिस्कसन गरिएको छ। यहाँ एउटा हाइपोथेटिकल एक्जाम्पल पनि उले भनेको छ अनि रियल डेटामा पनि एप्लाई गरेको छ। यो ROC कर्व हो। यो ROC कर्वमा कुन पोइन्ट देखि चाहिँ पेशेन्टको हेल्थ इम्प्रुभ हुँदै जान्छ भन्ने कुरा चाहिँ यहाँ उले पाइथागोरस थ्योरम युज गरेर निकालेको छ। यो पोइन्ट सिलेक्सन प्रोसिड्युरमा चाहिँ पाइथागोरस थ्योरम युज गरेको छ र यो एकदमै फन्डामेन्टल भनौं न। पाइथागोरस थ्योरम त अब हामीले क्लास 7 8 देखि पढेको र पाइथागोरस थ्योरमको मेडिकल साइन्सेसमा यो लेभलको युज हुँदो रहेछ भन्ने कुरा मान्छेलाई थाहा थिएन यो अगाडि। सायद यो फर्स्ट पेपर होला। यहाँ दुईटा पेपर छ मैले डिस्कसनको लागि राखेको, एउटा यो र अर्को यो यही हो जस्तो लाग्छ मलाई पहिलो पेपर चाहिँ हैन। अनि यो पेपरले मार्केटमा राम्रै अब स्पेस पाए भनौं न अब हैन। धेरै भन्दा धेरै युनिभर्सिटीहरुमा डिस्कसन पनि भयो यो पेपरमाथि। अनि तर मैले नेपालमा चाहिँ यो त्यति धेरै डिस्कस भएको पाइन। अनि मैले सोचे यही फोरम मार्फत भए पनि यसो राख्नु पर्ला अथवा आफूले काम गरेको युनिभर्सिटीमा पनि यो कुराहरु शेयर गर्नु पर्ला भन्ने हिसाबले मैले सोचिरहेको छु हैन। यो एकदमै बेसिक कुराहरु चाहिँ यहाँले हेर्नु भने यो क्लियर हुन्छ। यसमा खासै त्यति साह्रो प्रब्लम नहोला यहाँलाई। अब अर्को चाहिँ अर्को पेपर कता हरायो फेरि मेरो स्लाइडै पो। ओके, नेक्स्ट एउटा यो छ। अब अर्को चाहिँ यो डायग्नोस्टिक टेस्टमा छ। यो अर्को चाहिँ diagnostic ability DA based on Pythagorean theorem as a novel index for integrative evaluation of diagnostic test भन्छ। ओके, यो मेयोज क्लिनिक को रिसर्चरहरुले पब्लिश गरेको पेपर हो। यसमा अब यहाँ ट्रु टेस्ट पोजिटिभ टेस्ट नेगेटिभ पेशेन्ट विथ डिजिज हैन, पेशेन्ट विदाउट डिजिज यो नम्बरमा हो। एबिसिडी भनेको नम्बर हो। अब यसमा नम्बर राखिसकेपछि अब सेन्सिटिभिटी र स्पेसिफिसिटीको सेन्सिटिभिटी निकाल्ने फर्मुला A/A + B, स्पेसिफिसिटी निकाल्ने फर्मुला D/B + T गरेर निकाल्न सकिन्छ। अब यहाँ उले पाइथागोरियन थ्योरम कहाँनिर युज गरेको छ भने अब यहाँसम्म उले ट्रेडिसनल मेथडबाटै गरेको छ उले काम हैन।
जस्तो यहाँ हेर्नु हो भने अब यो सेन्सिटिभिटी र स्पेसिफिसिटी डिफाइन गरेको छ उसले रुटिन मेथडबाट। अनि उसले यहाँ एक्सप्लेन गर्दै गर्दै आएर अब यहाँ आएपछि उसले अब पाइथागोरन थ्योरमलाई युज गर्यो उसले पहिलोचोटि। यही पेपर हो सायद, अघिल्लो होइन होला, यही जस्तो लाग्छ। यसमा चाहिँ यो फर्स्ट टाइम पाइथागोरस थ्योरम चाहिँ यो डायग्नोस्टिक टेस्टमा युज गरेको। अब यो उसले पाइथागोरस थ्योरमलाई यहाँ डिफाइन गर्यो a² + b² = c² भनेर। अब अनि c = √a² + b² भनेर यसलाई अब स्क्वायर रुट लियो, स्क्वायर टेकिङ स्क्वायर रुट अफ बोथ साइड्स भनेर। त्यस पछाडि उसले द PT बेस्ड पाइथागोरन थ्योरम बेस्ड नोबल इन्डेक्स डायग्नोस्टिक एबिलिटी भनेर DA भनेर डिफाइन गर्यो। यो DA भनेर डिफाइन गर्ने सवालमा उसले यहाँ के गर्यो त भन्दाखेरि यहाँ एकदमै बेसिक क्याल्कुलेसन गरेको छ। उसले DA चाहिँ कसरी निकाल्यो त भन्दाखेरि चाहिँ 2 टाइम्स सेन्सिटिभिटी र स्पेसिफिसिटीको यो स्क्वायर गरेर यो फर्मुलाबाट उसले DA डिफाइन गर्यो। र यसरी डिफाइन गर्यो DA चाहिँ मोर एक्युरेट देखियो यो डायग्नोस्टिक टेस्टमा। त्यो बारेमा उसले यहाँ डिस्कसन गरेको छ। अनि फर्दर यहाँ उसले अब यसको यो कन्फिडेन्स इन्टरभल निकालेको छ, त्यो DA को जुन 95% कन्फिडेन्स इन्टरभल भन्छ त्यो निकालेको छ। अब यो एकदमै फन्डामेन्टल म्याथमेटिकल थियरम हो वास्तवमा पाइथागोरस थ्योरम भनेको, जुन चाहिँ फिजिकल साइन्समा सक्सेसफुली युज भएको थियो, मेडिकल साइन्समा भएको थिएन र फर्स्ट टाइम युज भयो यसमा। त्यही भएर पनि यो अलि इन्ट्रेस्टिङ छ यो पेपर। अनि यसमा उसले के गरेको छ भने यो अब यो रियल डेटा हो यसमा चाहिँ हैन। यो रियल डेटामा जो ABCD भनेको चाहिँ अब माथि डिफाइन गरेको छ ABCD भनेको के हो भनेको र यसमा उसले चाहिँ यो DA क्याल्कुलेट गरेको छ, सेन्सिटिभिटी स्पेसिफिसिटी सहित उसले यहाँ DA भनेर जुन यहाँ भनेको छ त्यो DA डिफाइन गरेको छ र क्याल्कुलेसन गर्दा सबै यो यसको यो कति एक्युरेट छ त हैन, अर्को मेथडबाट निकालेको र यसमा कति हैन एक्युरेसी कति फरक छ भन्ने कुरा पनि यहाँ सबै डिस्कसन गरेको छ। मैले वास्तवमा आज यही विषयमा अलिकति डिस्कसन गर्न खोजेको हो। यो अरूले नै पब्लिस गरेको पेपर हो, तर इन्ट्रेस्टिङ भएर मैले यहाँ सेयर गरेको हो। अब यसमा के अब हाम्रो मिन सर हुनुहुन्छ, दीपक सर हुनुहुन्छ, अथवा हाम्रो निरज सरहरू पनि हुनुहुन्छ यसमा हैन, उहाँहरुको के यसमा कुराहरु छ भने राखौँ न। अहिले सिधिसक्यो अरु सरको पेपर? यो सिद्धियो, मेरो यति नै हो। यो खासै धेरै यसमा फिलोसफी चाहिँ त्यही एउटा त्यो डिडक्टिभ मेथडबाट चाहिँ फिजिकल साइन्सेस म्याथमेटिक्समा पनि डिडक्सन प्रोसेस युज गरिन्छ, मेडिकल साइन्सेसमा पनि डिडक्सन प्रोसेस नै युज गरेर कन्क्लुजन ड्र गरिन्छ। र म्याथमेटिकल साइन्सेस र मेडिकल साइन्सेसको कमन के हो त सिमिलरिटी भन्दाखेरि त्यो डिडक्टिभ रिजनिङ प्रोसेस नै हो भन्नेबाट मैले सुरु गर्दै एउटा यो एप्लिकेसन भनौँ न, यो कसरी चाहिँ म्याथमेटिक्स फन्डामेन्टल म्याथमेटिकल थियरमलाई चाहिँ यतापट्टि मेडिकल साइन्सेसमा युज गरियो भनेर मैले यो अरूले नै पब्लिस गरेको पेपरमा बेस्ड भएर एक्सप्लेन गर्दिएँ हैन। यो फिलोसफिकल डिस्कोर्स भन्दा नि मोर टेक्निकल डिस्कोर्स भएर सायद यो हैन, नयाँ कुरा जस्तो लाग्छ। हुन्छ, पुष्पजी मिन सरलाई बोल्न लगाउँ, त्यसपछि अनि अरू दीपक सर अनि निरज सरलाई पनि। हस्, थ्याङ्क यू सो मच सर, किशोर सर। यहाँले एकदमै टेक्निकल कुरा थियो, बुझ्न अलिकति गाह्रो थियो, तर पनि एकदमै इन्ट्रेस्टिङ थियो। थ्याङ्क यू सो मच। अब भने टिप्पणीकारको रूपमा रहनु भएको डाक्टर मिन बहादुर श्रेष्ठ सरलाई आफ्नो टिप्पणी राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद सरले। किशोर सरले यो हटाइदिनु भए सहिले हुन्थ्यो कि? हजुर हजुर, धन्यवाद अभय सर, किशोर सरले। अब जोस नयाँ विषयमा तयारी गरेर प्रस्तुत गर्नुभयो सर। अब मलाई हाम्रो अभय सरले पनि उही 5-7 दिन पहिले भन्नुभएको हो कि, अनि विषय सरसर्ती हेर्दाखेरि त पढ्ने विषय धेरै रहेछ कि त्यहाँ। त्यसो भएर त्यो 5-7 दिनमा साँच्चै भन्ने हो भने सरले, किशोर सरले यतिको मेहनत गरिसक्नु भएको छ, नयाँ विषय खुलिसकेको छ। मलाई त लाग्छ यसमा अर्को टप पनि आवश्यक हुन्छ। अब अहिले वेदर पनि त्यति फेभरेबल परेन, तर छलफल बहस गर्नुपर्ने विषय हो। गणितकै विद्यार्थीहरू पनि थिए हाम्रा थुप्रै, कहाँ लाग्यो। अहिले म तत्काल अहिले रिटायर भइसकेको छु, त्यो पनि केहीलाई फोन गरेको थिएँ, कसैको त्यहाँ आज बत्ती गयो अरे के गयो अरे भनेर 5-7 जना त जोडिन्थ्यो होला अरू। त्यस कारण यो हाम्रो विद्यार्थीको लागि पनि धेरै उपयोगी टपिक छ। हाम्रो गणितका विद्यार्थीको लागि, गणित शिक्षाका विद्यार्थीको लागि, सबैको लागि आवश्यक भएको हुनाले पछि यसलाई अझ विस्तृत रूपमा गर्नुपर्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने किशोर सरले र मैले पढेको मेटेरियल एउटै छ ठ्याक्कै।
मैले भर्खरै पढ्न सुरु गरेको। सरले जे मेटेरियल देखाउनु भयो मेरो टेबलमा पनि त्यही नै छ, तर राम्रोसँग पढ्न भ्या छैन, किनभने पढ्ने समय नै भएन। 5-7 दिनलाई टाइम दिनुभयो, त्यसमा 2-3 दिन आफ्नो सेड्युल वर्क छँदै थियो गर्नुपर्ने। अब जाडो महिनामा फेरि साह्रै लामो घन्टा कामै गर्न सकिन्न, आजभोलि चिसो पनि म्याक्सिमम चिसो पऱ्यो गर्न सकिएन। हजुर हजुर त्यस कारणले सरले गर्नुभएको छ, इन्करेज दिन्छ। सर सुरु गर्नु त यसरी नै हो होइन, राम्रो कुरो हो। हजुर तर अब सर त अब हामीभन्दा यङ हुनुहुन्छ नि, सरको त्यसैले सरहरू त बढी लाग्नु पनि पर्ने हुन्छ। हुन त हामी सबै यो फिल्डमा लाग्ने मान्छेहरू लाग्नै पर्छ। सर नलागेर के गरेर बस्ने, म रिटायर भयो नि, गर्ने काम यही नै हो। अब यो खास गरेर यो विषयको सन्दर्भमा भन्दाखेरि सरले जुन अब यो खास गरेर यो विषयमा त यो रोबर्ट फ्राउड र गेरी अबेल दुईटाको पेपर छ, मुख्य पेपर सोर्स पेपर भनेको त्यही हो। त्यति एउटा दुईटा पेपर हो सर जम्मा? होइन, त्यो मेन पेपरै त्यही रहेछ। हजुर फेरि त्यो के छ भने पेपर चाहिँ त्यो PLOS +1 मा छापिएको छ। हो +1 मा छापिएको छ र त्यो डिटेलमा पनि छ पेपर। फेरि त्यसले धेरै रिभिजन दिएको छ। यो पेपर हेरेर यो पेपरको आधारबाट अरू थुप्रै पेपरमा जानुपर्ने रहेछ है सर, जानुपर्ने रहेछ। अब यहाँ चाहिँ के कुरा मलाई लाग्छ भने नि सर, पाइथागोरस जुन थ्योरम्स कसरी उपयोग भयो त यहाँ वास्तवमा उनले के जस्तो यसमा यो फ्राउडले किन डक्टर फ्राउडले के भने कि उनले सरले जुन कर्वको कुरा गर्नुभयो त्यो कर्व बनाइसकेपछि उनलाई समस्या के भयो भने मेडिकल साइन्समा त मिनिमल इम्पोर्टेन्ट चेन्ज चाहिँ कन्टिन्यू पर्सिस्ट हुन्छ भने त्यो त धेरै महत्त्वपूर्ण। सानोभन्दा सानै चेन्ज पनि बिरामीको जिन्दगीमा अब कन्सिस्टेन्टली इम्प्रुभ हुने हिसाबको छ भने त त्यो धेरै महत्त्वपूर्ण हुन्छ। उनले त्यो कन्सिस्टेन्ट पोइन्ट निकाल्न गर्नको लागि त कर्व त उनीहरूले खिचे, थुप्रै थ्योरिटिकल डेटाहरू पनि लिए अनि थोरै ऱ्यान्डमाइज डेटाहरू पनि लिए, थुप्रै एक्सपेरिमेन्ट गरेर पनि डेटाहरू लिएर कर्व त खिचे, धेरै कर्भ्सहरू खिचे, धेरै ट्रेन्ड्सहरू आए। अनि उनीहरूलाई के लाग्यो भने त्यो कर्भ्सहरू सबै खिचिसकेपछि कुनै निश्चित पोइन्टमा त्यो निश्चित पोइन्ट त्यस्तो एउटा कुनै निश्चित पोइन्ट छ जुन पोइन्टले मिनिमली इम्पोर्टेन्ट चेन्जलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि मिनिमली त्यो पोइन्टबाट इम्प्रुभमेन्ट हुन्छ भन्ने यो तर पोइन्ट कसरी पत्ता लगाउने, भन्दा उनीहरूलाई तुरुन्तै पत्ता लगाउन गाह्रो भयो। उनीहरूले सोच विचार गर्दै जाँदाखेरि उनले देखे कि पाइथागोरस थ्योरम यसको सल्युसन हुन सक्छ भनेर भने उनीहरूले त्यसलाई चाहिँ विभिन्न प्रकारले चेक गर्दै गए, त्यो चाहिँ सफल भयो। अब यसमा एउटा कुरा हामीले के म्याथमेटिकली अब सर स्टार्ट गर्नुहुन्छ होइन सर, स्टार्ट भनेको त म्याथमेटिकल स्टार्ट हो होइन सर। अब म्याथमेटिक्स डोमिनेटिङ नै हुन्छ वास्तवमा। त्यही नै हो सर, म्याथमेटिकल स्ट्याटिस्टिक्स। स्टार्ट भनेको त अप्लाइड त्यो त म्याथमेटिक्स नै हो स्टार्ट भनेको त। अब यसमा मैले सरलाई के रिक्वेस्ट गरेको भने सरले पढ्न सुरु गर्नु भएको छ, म नि इन्ट्रेस्टेड छु, कहिले सेयर पनि गरौँला होइन। अब हाम्रो सबै पढ्ने लेख्ने काम हो, हाम्रो काम त्यही नै हो, पढ्ने लेख्ने पढाउने हो। मैले पनि यहाँ रिटायर भए पनि एमफिलमा क्लास लिइरहन्छु। यसमा चाहिँ सर के छ भने एउटा त्यसलाई चाहिँ के छ भने त्यो पाइथागोरस थ्योरम जुन चाहिँ युज हुँदाखेरि यहाँ के गरेको छ भने युज गर्ने क्रममा उनीहरूले के गर्छन्, पाइथागोरस थ्योरममा त के छ स्क्वायरिङ हुन्छ, x² = p² + b² हुन्छ। यहाँ त पहिले लिनियर स्केलमा थियो, उनीहरूले के गर्नु पर्यो स्क्वायरिङ गर्नु पर्यो है सर। अनि स्क्वायरिङ गर्न पर्दाखेरि के भयो भनेदेखि यहाँ के गरेका छन् सरले देख्नु भयो होला, यहाँ उनीहरूले के गरेका छन् भने त्यो ROC भन्छ, यो जुन कर्व छ सर होइन, यो जुन कर्व छ रिसिभर अपरेटिङ क्यारेक्टरिस्टिक कर्व छ, पर्ने रिसिभर अपरेटर क्यारेक्टरिस्टिक कर्व हो। त्यो कर्व खिचिसकेपछि त्यो कर्वमा यस्तो एउटा पोइन्टहरू पत्ता लगाउने हो
जुन पोइन्टबाट बिरामीको चेन्ज मिनिमल तर कन्सिस्टेन्ट चेन्ज सुरु हुन्छ भनेर खोज्नको लागि त्यो कहिले कर्भ खिच्ने कर्भमा त्यो पोइन्ट पत्ता लगाउने हो। त्यस्तो गर्दाखेरि त्यहाँ तीनवटा विधिहरू छन्, विभिन्न विधिहरू अप्नाइएको छ। त्यो विभिन्न विधि मूलत यो पेपरमा 3टा विधि अप्नाइएको देखिएको छ। अब यसमा के गर्छ भने त्यसमध्ये एउटा मुख्य विधि के हो भने लिस्ट स्क्वायर मेथड हो, जो हामीले रिग्रेसनमा पनि गर्छौँ। हजुर हो सर सरी सर। अनि यसमा के गरिएको छ भनेदेखि यसमा त्यो राइट एङ्गल ट्रायङ्गल्स युज गर्ने बेलामा राइट एङ्गल ट्रायङ्गल्सको लेगलाई त्यो आरओसी खिच्ने बेलामा चाहिँ 2टा स्केल भयो सर। एउटा स्केलमा सेन्सिटिभ, एउटा स्केलमा के भयो, अर्को स्केलमा स्पेसिफिसिटी भयो होइन सर? हजुर हजुर। एउटामा वाइमा चाहिँ सेन्सिटिभिटी भयो, एक्समा के भयो स्पेसिफिसिटी भयो। त्यसमा 1 माइनस स्पेसिफिसिटी गरेको छ। तर सर हेर्नुस् क्याल्कुलेसन गर्ने बेला उनीहरूले के गरिरहेका छन् भने राइट एङ्गल ट्रायङ्गलको उनले के पत्ता लगायो भने राइट एङ्गल ट्रायङ्गलको हाइपोथेनिसले नै त्यो डिस्टेन्स रिप्रेजेन्ट गर्छ भन्ने पत्ता लाग्यो। त्यसो भएको हुनाले के हो भने राइट एङ्गल ट्रायङ्गल उनीहरूको लागि बहुत ठुलो एउटा समान्तराल साबित भयो। अनि त्यसो गर्नको लागि उनले के गरे 1 माइनस स्पेसिफिक राइट एङ्गल ट्रायङ्गलको 2टा लेग्सलाई सर उनले के लिएका छन् भने सर 1 माइनस स्पेसिफिसिटी र 1 माइनस सेन्सिटिभिटी लिएछ। त्यसै भएको हुनाले अहिले सरले गरेकोमा 2 आएको छ है सर, 2 आएको हो। त्यसैले यो विषयवस्तुलाई हामीले चाहिँ म्याथमेटिकली पनि वेल डेरिभेसन गर्न सक्ने हिसाबले चाहिँ यसलाई चाहिँ इलस्ट्रेट गरियो, वर्कआउट गरियो भने हाम्रो विद्यार्थीको लागि पनि के हुन्छ हैन? त्यहाँ ठाउँ छ किनभने त्यो अब ट्रिगोनोमेट्रीतिर गयो नि। हजुर सर, किनभने त्यसो गर्दाखेरि त्यसरी डिटेल वर्कआउट गरियो भने के हुन्छ भने अब कति मान्छेलाई त डिटेल वर्कआउट बिना डेरिभेसन गर्न गाह्रो हुन्छ नि सर म्याथमेटिक्समा होइन सर? मान्छेलाई सल्युसन चाहिने पनि किन हो र? त्यो डिटेल वर्कआउट नभएर त होइन। हजुर हजुर। अब वेस्ट पश्चिमतिर त सल्युसन त गलत कुरा त होइन नि सर। चम्सेटिस भनेको सल्युसन नै त हो नि। जस्तै थ्योरी अफ भन्छ, थ्योरी एन्ड प्रब्लम्स अफ रियल एनालिसिस भन्छ, स्ट्याटिस्टिक्स भन्छ। प्रब्लम र थ्योरीलाई यसरी कनेक्ट गर्छ कि प्रब्लम मार्फत थ्योरीलाई बुझाउन मद्दत गर्छ। अब यहाँ पनि सरले त्यो प्रकारले सरी घाँटी अलि बिग्रेछ, यो प्रकारले सरले चाहिँ यसलाई इलस्ट्रेटिभ थ्योरी र प्रब्लमलाई कनेक्ट गर्ने गरेर क्लियरली स्टेप्सहरू डेभलप गरिदिनु भयो भने एउटा राम्रो हुन्छ सर। एउटा कुरा यो क्रस्टेनर छ होइन? अब उनीहरूले के छ भने दुईटै लेगलाई एउटालाई 1 माइनस स्पेसिफिसिटी र अर्को लेगलाई 1 माइनस सेन्सिटिभिटी गर्छन् सर। अनि त्यसलाई त्यो त यो त के हो भने दुईटा लेग्सको स्क्वायर हो नि। अनि बल्ल हाइपोथेनिस स्क्वायर आउँदा के आउने हो भनेदेखि चाहिँ त्यो डिस्टेन्स आउने भयो, सर्टेज डिस्टेन्स आउने भयो। त्यो सर्टेज डिस्टेन्स आउने पनि के हो, यो अप्पर लेफ्ट कर्नर, त्यो प्लटको अप्पर लेफ्ट कर्नरबाट सर्टेज डिस्टेन्स हो। अब त्यो प्लटको अप्पर लेफ्ट कर्नरबाट सर्टेज डिस्टेन्स हो भने एउटा हामीले म्याथमेटिक्सको हामी पनि विद्यार्थी भएको नाताले, सर पनि म पनि विद्यार्थी भएको नाताले यो अप्पर लेफ्ट कर्नरबाट किन नाप्यो र अप्पर लेफ्ट कर्नरबाट यो डिस्टेन्स अप्पर लेफ्ट कर्नरबाट सर्टेज डिस्टेन्स नै त्यो पोइन्ट हो, त्यो की पोइन्ट हो भन्ने इलस्ट्रेसन देखाउने गरेर हामीले म्याथमेटिकल डेरिभेसन बनाइदियौँ भने मलाई लाग्छ सर यसैमा हामीले वर्कआउट गर्नुपर्ने हुन्छ होइन? अब हामीसँग त्यस्तो डेटा त केही पनि छैन, तर उनीहरूकै डेटा लिएर पनि हामीले वर्कआउट भने राम्रो हुन्छ। मलाई के लागेको भन्ने सर, पढ्ने क्रममा मैले कहिले कहिले विद्यार्थीलाई पढाउने क्रममा मलाई फिल हुन्छ हामीले नै एउटा डेटा लिएर कर्भ खिच्ने, डेटाहरूको सेट बनाएर कर्भ खिच्ने र कर्भहरूको नेचर देखाउने। अनि कर्भहरूको नेचर देखाउने हो भनेदेखि कर्भमा वर्कआउट गर्न बुझ्नको लागि धेरै सजिलो हुन्छ सर। किन यहाँ धेरै टर्महरू यस्तो छन् सर, सरले याद गर्नुभयो होला।
यहाँ एउटा पेपर छ, यस्तो धेरै टर्महरू छन् नि। यहाँ त टर्म त के छ भने यो सबै प्रोबाबिलिटी थ्योरीसँग गाँसिएको छ एकातिर सर। यो विषय सजिलो छैन सर। टेक्निकली हेर्ने हो भनेदेखि सूत्र प्रयोग गरेर गर्नु बेग्लै कुरा हो सर, होइन? किन गणितले त सूत्र दिएर सजिलो पनि छ नि सर। भोकेर थोरै बुझेर धेरै नबुझेर पनि गणित बन्छ कहिले बन्दैन सर। एप्लिकेसन गर्नेले कहाँ बुझ्छन् त नि, स्टार्ट बुझ्दैनन्, बुझ्न आवश्यकै हुँदैन। सरले थ्योरी पढ्नुहुन्छ, उनलाई पढ्नु पर्दैन थ्योरी, होइन? अप्लाई गर्ने हो। अब यहाँ कति धेरै कन्सेप्टहरू छ भने सर, जस्तो सरले भन्नु मुख्य त त्यो यो वास्तवमा मुख्य भनेको त्यो यो कर्वै हो। हजुर मुख्य त्यो कर्व हो सर। यो मुख्य कर्व भएको हुनाले यो कर्वलाई के छ भनेदेखि यो कर्वसँग आउने कन्सेप्टहरू धेरै भयो क्या सर। जस्तो कि तपाईँ यो यति धेरै कन्सेप्टहरू छन् त्यहाँ, मैले हेर्दै थिएँ, हेरेर भ्याएकै थिइनँ। जस्तो उदाहरणलाई भनौँ, यहाँ हामीले यो के छ भने ट्रु पोजिटिभ रेट, हजुर, होइन? एउटा ट्रु पोजिटिभ मुख्य कन्सेप्टहरू मध्ये एउटा ट्रु पोजिटिभ रेट छ। अर्को के छ भने दुईटा लाइनमा छ नि सर। एउटा ट्रु पोजिटिभ रेट हो, सेन्सिटिभिटीको लाइन भनेको ट्रु पोजिटिभ रेट हो, अनि स्पेसिफिसिटीको लाइन भनेको फल्स पोजिटिभ रेट हो। त्यो ट्रु पोजिटिभ रेट र फल्स पोजिटिभ रेटलाई फेरि बुझाउनको लागि के चाहियो भनेदेखि हामीलाई कन्डिसनल चाहियो, कन्डिसनल नेगेटिभहरू चाहियो, अनि ट्रु पोजिटिभ चाहियो, अनि ट्रु नेगेटिभ चाहियो। यति धेरै कन्सेप्टहरू जोडिएर आइसकेपछि फेरि यो केसँग आधारित छ त हाम्रो हाइपोथेसिस टेस्टिङसँग आधारित छ। हाइपोथेसिस टेस्टिङ भन्ने बित्तिकै हाम्रो इरर छ, होइन सर? टाइप 1 इरर र टाइप 2 इरर छ, होइन त? दुईटा इरर मिलाएर 4 किसिमको, किनभने हाइपोथेसिस टेस्टिङमा 4 केस छ, 4वटा केस छ भनेको नि सर। हजुर हजुर, होइन सर? नल हाइपोथेसिस हुन्छ, त्यसलाई टेस्ट गर्ने बेला 4वटा केस छ भनेको हुन्छ। त्यसैले यो अब जस्तै अब सरी सर, त्यसैले के छ भने यो एकातिर म्याथमेटिक्सको, अर्कोतिर स्ट्याटिस्टिक्सको मात्रै होइन सर। फेरि के छ भने यो हेल्थ साइन्सको चाहिँ थुप्रै टर्मिनोलोजीको सेन्स बुझ्न आवश्यक छ, किनभने नत्र विषय बुझिँदैन नि सर। सर यसमा म विषय अलिकति थोरै थपेँ सर। मैले यो पेपर चाहिँ मैले आज किन गरेको भने यसमा हामीले नेपालमा अलिकति डिस्कसन, यो पेपरलाई डिस्कसनमा ल्याउन सक्यौँ भने यो म्याथमेटिक्स डिसिप्लिनको मान्छेहरूले पनि यसमा रिसर्च गर्न मिल्छ, अथवा क्वान्टिटेटिभ एरियाकोले पनि गर्न मिल्छ, यतापट्टि मेडिकल साइन्सेसकोले पनि गर्न मिल्छ। अनि यो पेपरमा के छ भने सिम्पल त्यो पाइथागोरस थ्योरम युज गरेको छ। पाइथागोरस थ्योरमलाई केसँग लिङ्क गरेको छ त भन्दाखेरि मान्छेको हेल्थसँग लिङ्क गरेको छ। पाइथागोरस थ्योरमलाई उतापट्टि कन्डिसनल प्रोबेबिलिटीसँग लिङ्क गरेको छ। त्यो फर्स्ट पोजिटिभ फर्स्ट नेगेटिभ त सेन्सिटिभिटी स्पेसिफिसिटी भनेको त कन्डिसनल प्रोबेबिलिटी हो। अनि फेरि प्रोबेबिलिटी भन्ने बित्तिकै आफैमा मेजर थ्योरीको बेस हो। प्रोबेबिलिटीको बेस भनेको फाउन्डेसन मेजर थ्योरी भन्छ। यो एउटा पेपरमाथि डिस्कसन गर्नलाई चाहिँ त्यो म्याथमेटिक्स डिपार्टमेन्टमा डिस्कसन गरे पनि हुने रहेछ। यो पेपरलाई स्ट्याटिस्टिक्स डिपार्टमेन्टमा डिस्कसन गरे पनि हुने रहेछ। अब इपिडेमोलोजी डिपार्टमेन्टमा डिस्कसन गरे पनि हुने रहेछ। यो अलिक मोर यो इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी टाइपको पेपर रहेछ। हैन हो नै। फेरि के रहेछ नि सर भने मैले देखेँ, मैले त्यो पिएचडी गर्ने बेला त्यो पन्जाब चण्डीगढ युनिभर्सिटीबाट गरेको। त्यहाँ चाहिँ पिजिआई भन्ने छ, पोस्ट ग्रेजुएट इन्स्टिच्युट अफ मेडिकल साइन्स भन्ने छ, त्यो चण्डीगढ युनिभर्सिटीको सँगसँगै छ। त्यो यहाँ सबभन्दा स्टार्टमा सबभन्दा समस्या चाहिँ त्यो पिजिआईको स्टुडेन्टले ल्याउँथ्यो सर। कहाँ ल्याउँथ्यो? त्यो चण्डीगढमा भने सबभन्दा दक्ष मान्छे हुने त्यहाँ साइकोलोजीको डिपार्टमेन्टमा, अप्लाइड स्ट्याटमा। हेर्नु सर त्यो कस्तो हुँदो रहेछ भने उनीहरूको प्रब्लम त हाम्रो मोडेलसँग मिल्दैन सर। मेडिकल साइन्सबाट आएको डेटा हामीले पढेको रिग्रेसनसँग मिल्दैन, थुप्रैसँग मिल्दैन। त्यसैले के गर्नुपर्ने रहेछ भने सिचुएसनलाई कन्स्ट्रक्ट गर्नुपर्ने रहेछ के। अनि यसैले मलाई लागेको थियो यो के छ भने साँच्चै भन्यो भने मेडिकल साइन्समा सबभन्दा मेडिकल साइन्स एउटा यस्तो एरिया हो जहाँबाट यस्तो डेटा
यस्तो इम्पेरिकल डेटाहरू थ्योरिटिकल डेटाहरू थ्योरीलाई फिल्डमा इम्पेरिकल फिल्डमा अप्लाई गरेको डेटाहरू धेरै डेटाहरू आउँछन् सर। त्यो ठुलो सोर्स हो, एकदमै ठुलो सोर्स हो। किन अनि फेरि ह्युमन बिङसँग रिलेटेड भएको हुनाले त्यो साइकोलोजिकल पनि छ। त्यसैले यो फिल्डहरू त सबै इन्टरकनेक्टेड छ सर। अब हामी एजुकेसनमा के गर्छौँ भने एजुकेसनल साइकोलोजीको कुरा गर्छौँ सर, हामीले टेस्टको कुरा गर्छौँ सर, हामीले एचिभमेन्टको कुरा गर्छौँ, हामीले अनि चाइल्ड डेभलपमेन्टको कुरा गर्छौँ। फेरि हामीसँग पनि यो स्टार्टदेखि लिएर यो सबै कुरा रिलेटेड भएर आउँछ। त्यसै कारणले यो पेपर पनि मैले चाहिँ यस्तो पेपर पढेको थिएँ सर। अलिअलि त अप्लाइडमा थोरै केही पढ्नुपर्छ भनेर त पढ्या हो, तर ठ्याक्कै यस्तै यो मेडिकल साइन्समा यस्तो पेपर थियो, मलाई एकदम इन्ट्रेस्टिङ भयो। तर मैले यसो हेर्दै गएँ कि यस्तो 5-7 दिनले त पुग्दैन, किनभने अब अहिले 24 घन्टा यहाँ लाग्न पनि सकिँदैन, अब अवस्थाले पनि दिँदैन, आफ्नो कामले पनि दिँदैन। अनि सरले भन्नुभयो नि, जुन सरले भन्नुभयो सरहरूले सक्नुहुन्छ, सरहरूको ब्याकग्राउन्ड छ, सर इन्ट्रेस्टेड हुनुहुन्छ, नभए त यो काम त कोलाबोरेटिभ गर्ने हो नि। सरले भन्नुभयो नि, हामीले कोलाबोरेटिभ काम गऱ्यौँ भने मलाई लाग्छ सरले राम्रो पेपर निकाल्न सक्नुहुन्छ, होइन सर? राम्रो अझ हामीले यस्तो डेटा हाम्रो मेडिसिनमा कतै भएका डेटाहरू युज गरेर गऱ्यौँ भने त ओरिजिनल संसारको 1 नम्बर जर्नलमा छापिने पेपर भन्छ नि, भन्दैन र? हामीले डेटा यदि हाम्रो हामीले अहिले डेटा खोज्दैनौँ, यहाँ विभिन्न जस्तै आइओएममा नि थुप्रै डेटाहरू पाउन सकिन्छ। वास्तवमा गएर खोज्यो भनेदेखि कति त्यहाँ डाक्टर साहबहरू त यस्तो रिसर्चमा पनि लागिरहनुहुन्छ, उहाँसँग पनि कोलाबोरेसन गर्न आवश्यक हुन्छ। यसरी लाग्ने हो भने धेरै कुरा सकिन्छ सर। अब यसमा मैले पनि हेर्दैछु सर, होइन, इन्ट्रेस्टिङ पोइन्टहरू धेरै छन्। मलाई लाग्यो सर यो सङ्गम सर, यो मेडिकल साइन्सको स्ट्याटको यो म्याथमेटिक्सको साँच्चै भन्ने हो नि स्ट्याट र मेडिकल साइन्सको सङ्गम हो सर। म्याथमेटिक्सको भन्दा त म्याथमेटिक्समा त एउटा पाइथागोरस आएका हुन् मात्र सर, है सर? तर त्यो पाइथागोरसलाई ल्याएर युज गर्नमा पनि सबभन्दा ठुलो भूमिका छ यसमा। टर्मिनोलोजी कन्सेप्ट मेडिकल साइन्सको छ। त्यस कारणले यसमा मलाई अरू मैले मुख्य देखेको विषय त्यही हो सर। अहिले यति मात्रै कमेन्ट गरौँ कि प्रसङ्गवश केही छलफल गर्नु पर्यो गरौँला सर। हस्, थ्याङ्क यू सो मच सर। अब भने हामी कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गर्छौँ। यदि यहाँको केही प्रश्न छ, केही जिज्ञासा छ भने चाहिँ यहाँहरूले च्याट बक्समा अथवा माइक अनम्युट गरेर आफ्नो प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो दीपक सरले राख्नुहुन्छ कि अलिकति, अनि निरज सरले अलिकति। फेरि एकचोटि दोहोऱ्याएर भन्नुपर्ने हो कि? हजुर दीपक सर, अब मेरो प्रश्न त छैन है, अरूबाट मैले सुने इन्ट्रेस्टिङ लाग्यो त्यही। ए हस् सर। सो अब अहिले चाहिँ हामीले कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गरेको छौँ र यदि यहाँको केही प्रश्न छ अथवा केही जिज्ञासा छ अथवा प्रश्न र जिज्ञासा छैन भने पनि यो प्रेजेन्टेसनमा बेस्ड भएर आफ्नो एउटा केही विचार छ अथवा केही कमेन्ट छ भने चाहिँ यहाँले माइक अनम्युट गरेर राख्न सक्नुहुन्छ। निरज सर केही राख्नुहुन्छ कि अलिकति? सरको पनि म्याथमेटिक्स नै हो के अरे? उहाँ त इकोनोमेट्रिसियन हो। म्याथ त जोडिने नै भयो। अब होइन, जोडिहाल्छ। इकोनोमेट्रिक्सको डेफिनेसन नै के छ भने म्याथमेटिक्सले इकोनोमिक्ससँग बिहा गर्यो भने म्याथमेटिकल इकोनोमिक्स त भन्छ,
अनि त्यो म्याथमेटिकल इकोनोमिक्सले स्ट्याटिस्टिक्ससँग बिहा गर्यो भने इकोनोमेट्रिस्ट चेन्ज हुन्छ क्या त्यही त त्यस उसमा ठिकै हो कि किनभने एकदम एक आपसमा चाहिँ हरेक शब्द भनेर सब्जेक्टहरू चाहिँ नि पहिला त त्यति लाग्दैन थियो अब त एउटा मात्रै क्षेत्रको चाहिँ नि गफ गरेर हुँदो रहेछ कि हरेकसँग अरू तानिँदै जाँदो रहेछ कि अब म्याथमेटिक्स अब इकोनोमिक्स त अब झन् नजिकै भन्यो डाटा त सायद अब अघि अहिले किशोर सरले भन्नुभयो जस्तै होला अब यताउता उसले उसको डाटा प्रयोग गर्ने त हुँदै भइहाल्छ होला अब यहाँ हाम्रो निरज सरलाई देखिन मैले सर उहाँको के हो र? टेक्निकल प्रब्लम भयो होला आउट भइसक्नु भयो? आउट हुनुहोस् उहाँ। रहेछ मैले पनि अघि सुरुमा देखेँ त्यसपछि पुरानो बुद्धि प्रयोग भयो भने जस्तो अरू प्रश्नहरू अब छ भनेदेखि यो गरौँ नभए भनेदेखि त अब आज चाहिँ त भन्नु न म छोटो हजुर नमस्ते म मुकेश कुमार झा म एउटा हजुर मेरो प्रश्न कस्तो भनेदेखि अब यहाँ त सबै म्याथमेटिसियनहरू हुनुहुन्छ अब तपाईँहरूको लागि यो लेमन क्वेसन हुन सक्छ तर म चाहिँ म्याथमेटिक्स फिल्डको नभएकोले चाहिँ मलाई म फिजियोलोजीमा हो फिजियोलोजीमा खासमा हामीले नि धेरै मतलब कर्वहरू युज गर्छौँ मलाई एउटा चाहिँ त्यहाँ मतलब के अरे इन्ट्रेस्टिङ पनि र मतलब अलिक बुझ्न चाहिँ उ भएको कुरा चाहिँ हामीले जेनरली ग्राफ लिँदा फिजियोलोजीमा हामीले ग्राफ लिँदा एक्स एक्सिसमा एउटा प्यारामिटर वाइ एक्सिसमा एउटा प्यारामिटर राख्ने गर्छौँ अनि रिलेसन कोरिलेट गर्नलाई यहाँ चाहिँ स्पेसिफिसिटी 1 माइनस स्पेसिफिसिटी राख्न के कारण होला यो मतलब केही त्यसको केही उ छ कि ए यस्तो छ त्यसमा चाहिँ म भन्न मिल्छ हजुर त्यसमा त्यो 1 माइनस राखेको चाहिँ त्यो खास चाहिँ कारण भन्दाखेरि नि त्यो टेक्निकल्ली त्यो अलिकति एडजस्टमेन्ट गर्नको लागि हो त्यसमा त्यहाँ त्यो पेपरमा ब्रोडली एक्सप्लेन गरेको छ होइन तर केही फरक पर्दैन किनभने सेन्सिटिभिटी भने पनि स्पेसिफिसिटी भने पनि त्यसको भ्यालु चाहिँ मिनिमम 0 म्याक्सिमम 1 आउँछ 0 पनि आउँदैन 1 पनि आउँदैन किनभने त्यो 0 र 1 आयो भने हामी त्यसमा काम गर्दैनौँ होइन त्यो मान्छे 0 र 1 को बिचमा आउँछ त्यही भएर 1 माइनस गर्दाखेरि पनि त्यो नम्बरमै आउने भएकोले केही फरक पर्दैन त्यो स्केल चाहिँ तपाईँको चेन्ज हुँदैन होइन खालि त्यो तपाईँको भनौँ न त्यो रिलेसन त्यो कर्वको जियोमेट्री चाहिँ चेन्ज हुँदैन खालि त्यो स्केल चाहिँ चेन्ज हुन सक्छ भनौँ न त्यो एक्सपान्ड अथवा अलिकति कन्ट्र्याक्ट हुन सक्छ कर्वको आफैमा त्यसको त्यो नेचर भनौँ न जियोमेट्री चाहिँ चेन्ज हुँदैन होइन त मिन्छ मिन सरले बोलेकै सुनिएन अफ छ हजुरको त्यहाँ होइन सर ठिक छ सर त्यही हो नि सर सरले भन्नुभएको त्यही त त्यो जियोमेट्री आफैमा चेन्ज चाहिँ हुँदैन खालि त्यो कि चाहिँ कन्ट्रास्ट हुने कि एक्सपान्ड हुने त हो नि एउटा कन्डिसन के छ भने पाइथागोरियन थियोरमलाई अप्लाई गर्नको लागि पनि सानो कन्डिसन त्यहाँ मिलाइएको अर्को त 0 र 1 को बिचको रेन्ज हो त्यो फेरि के छ भने त्यो दुईवटा भेरिएबललाई चाहिँ सर्टेन पोइन्टमा कन्भर्ज गर्ने हिसाब किताबले पनि त्यस्तो भएको उहाँ सरले भन्नुभयो चाहिँ कहिले कहिले यो के हुन्छ भने चेन्ज अफ स्केल भन्ने चेन्ज अफ स्केल चाहिँ के छ भने आवश्यकताको आधारमा गरिन्छ स्केल चेन्ज कहिले त्यो स्केललाई युनिफर्म राखिन्छ कहिले चेन्ज गरिन्छ कतिपय ठाउँमा उहाँ हाम्रो अर्को सरले भन्नुभएको थियो नि त्यसैले त्यो स्केललाई आवश्यकताको आधारमा कहिले चेन्ज गर्ने कहिले कन्स्ट्यान्ट राख्ने गरिन्छ कहिले दुईटा जस्तै एक्स र वाइ एक्सिसलाई पनि दुईटै स्केलमा राख्न सकिन्छ कहिले एउटा स्केलमा राखिन्छ आवश्यकतामा भर पर्ने कुरा युनिफर्म रिजल्ट दिनु पर्यो भने एउटैमा राखिन्छ कतिपय ठाउँमा के हुन्छ भने डेटाको नेचर हेरेर आवश्यकता हेरेर स्केललाई चेन्ज गर्छौँ हामीले त्यो स्केललाई जस्तो हामीले दुईटालाई चेन्ज गर्छौँ एउटा ओरिजिनलाई पनि चेन्ज गर्छौँ कहिले पनि स्केललाई पनि चेन्ज गर्छौँ स्केललाई चेन्ज गर्नु भन्नुको मतलब नाप्ने मिटरलाई चेन्ज गर्ने हो अथवा नाप्ने इयरलाई चेन्ज गर्ने हो आवश्यकताको आधारमा हजुर थ्याङ्क यू मिन सर थ्याङ्क यू किशोर सरले पनि धन्यवाद ए हाम्रो
कतिवटा सरले चाहिँ नि सोधिराख्नु भएको छ मेरो प्रश्न पाइथागोरस थ्योरम सबभन्दा पहिले कुन भाषामा लेखिएको थियो भनेर त्यो केही मलाई ठ्याक्कै त्यसको त्यो हिस्टोरिकल डेभलपमेन्ट त हेरेको छैन तर मलाई लाग्छ ग्रिक हो कि जस्तो लाग्छ सर अथवा यो गल्ती पनि हुनसक्छ त्यो गल्ती छ भने अब सरले सच्याइदिनु सर ठिकै छ अरू अब हामीसित के प्रश्नहरू केही छ भने अथवा जिज्ञासाहरू केही छ भनेदेखि अब गरौँ अब नभए भनेदेखि त आज हाम्रो किशोर सरले सुरुमा चाहिँ नि भन्नुभयो जस्तो ठ्याक्क चाहिँ नि चाँडो नै सिद्धिने जस्तै भयो एकदम टेक्निकल चाहिँ सब्जेक्ट भएर अब होइन यस्तो भयो जाडो महिनामा लामो नलम्ब्याउँ भन्ने हिसाबले मैले एक त फास्ट पनि गरेँ होइन अनि अर्को चाहिँ अब यो अलि टेक्निकल थियो धेरै अब यसमा अब होइन अब यसलाई लम्ब्याउन पनि आवश्यक थिएन टेक्निकल भएको हुनाले तर यो चाहिँ यो पहिलोचोटि एप्लाई गरेको हुनाले इन्ट्रेस्टिङ छ त्यो तपाईँले हेर्दाखेरि राम्रै होला यसमा चाहिँ वर्ल्डमै फर्स्ट पहिलो टाइमै भयो कि यो चाहिँ 15मा भने जस्तो 2015 ए हाम्रो यहाँ विकास सरको आएको रहेछ है इन्जिनियरिङ फिल्डमा पनि युजफुल छ भनेर एकदमै युजफुल यो पाइथागोरस थ्योरम त अब मलाई लाग्छ विकास अधिकारी उहाँ आफै इन्जिनियर हो है यो चाहिँ तपाईँको इन्जिनियरिङमा त पाइथागोरस थ्योरम इन्जिनियरिङबाट पाइथागोरस थ्योरम हटाइदियो भने त त्यो इन्जिनियरिङ नै बाँकी रहँदैन तपाईँ त्यही इन्जिनियरिङ त्यो पाइथागोरस थ्योरम त जहाँ हेर्नु त होइन उहाँहरूको त थ्योरोलाइट हो के भन्छ नि सर्वे गर्दा हजुर हजुर होइन सर त्यही प्रिन्सिपलमा काम गर्ने त हो नि चाहे त सिभिल इन्जिनियरिङ होस् चाहे त मेकानिकल इन्जिनियरिङ होस् होइन अब चाहे एरोनोटिकल इन्जिनियरिङ होस् सबै त्यो एक खालको त्यो ब्यालेन्सिङ इक्वेसन भनेकै एच स्क्वायर इक्वल्स टु टी स्क्वायर प्लस बी स्क्वायर हो जहाँ पनि त्यो हटाइदिने बित्तिकै त त्यसले कामै गर्छ इन्जिनियरिङले काम गर्नै पर्छ सायद विकास अधिकारी सरले मेरो प्रश्न उहाँको प्रश्नको जवाफ पाउनु होला थ्याङ्क यू किशोर सर मिन्छ नमस्कार नमस्ते होइन पाइथागोरियन थ्योरम त कस्तो छ भने हाम्रो डकर्मीहरूले युज गर्दा रहेछन् मेरो घर बनाउँदाखेरि हेरेँ तपाईँले यो वाललाई कर्नरलाई कसरी एकदम सिधा बनाउनुहुन्छ 90 डिग्रीमा भनेको होइन सर हामीलाई त्यो 90 डिग्री सिग्री केही पनि चाहिन्न तपाईँको जस्तो गणित होइन भने उसले के गर्यो भन्नुहुन्छ भने वाल लगाउनु भन्दा पहिले पनि नाप्दो रहेछ वाल लगाइसकेपछि कसरी नाप्यो सहिलोसँग नाप्दो रहेछ उनीहरूले हेर्नुहोस् एकातिर 3 फिट अर्कोतिर 4 फिट गरेर राख्छ बिचमा 5 फिट हुन्छ कि हुँदैन भन्छ यदि वाल बनिसकेको छ भने यदि वाल बनाउनु छ भने के गर्छ भने एकातिर 4 फिट अर्कोतिर 5 फिट राखेर अर्कोतिर 3 को टुप्पो लिएर गएर वाललाई सिधा बनाउँछ हाम्रो मेसनलाई पनि त्यो राइट एङ्गल ट्रायङ्गल चाहिन्छ पाइथागोरियन थ्योरम चाहिन्छ वास्तवमा कार्पेन्टरलाई पनि पाइथागोरियन थ्योरम चाहिन्छ अनि पाइथागोरियन थ्योरम भनेको त एउटा बेसिक टुल्स हो नि ज्योमेट्री भनेकै एउटा कम्पोनेन्ट हो ज्योमेट्रीमा पनि पाइथागोरस थ्योरम भनेको त एउटा बेसिक कम्पोनेन्ट हो अनि त्यही ट्रायङ्गल सबभन्दा बेसिक इन्जिनियरिङमा भनिन्छ नि जस्तो हामीले पुल बनाउँदाखेरि के हुन्छ जस्तो पुल बनाउँदाखेरि जस्तो हाम्रो झ्याल हुन्छ चौकोस त्यो चौकोस जस्तो झ्याललाई सबभन्दा बलियो बनाउनु पर्यो भने त्यो डायगोनली डन्डी ठोक्नुपर्छ भन्छन् इन्जिनियरले अनि पुलहरुमा त्यसरी डायगोनली डन्डीहरु ठोकेर पुललाई बलियो बनाएको हुन्छ अब म्याथमेटिकली हेर्यो भने के हुन्छ भने ट्रायङ्गल भनेको एउटा स्टेबल सिस्टम हो क्वाड्रिलेटरललाई बगाउन सकिन्छ ट्रायङ्गललाई बगाउन सकिन्छ हो त्यो क्वाड्रिलेटरलमा डायगोनल जोडिदिएपछि ट्रायङ्गल बन्छ फेरि दुईटा ट्रायङ्गल बन्छ त्यसले ज्योमेट्रिकली ट्रायङ्गल बेसिक युनिट हो अनि फिजिकली त्यसै कारणले के हुन्छ भने फिजिक्सको प्रिन्सिपलले के गर्छ भने लोड रेस्ट गर्ने बेलामा ट्रायङ्गुलर सेपमा ल्याउँछ पुलमा त्यो मेकानिकल भयो त्यो मेकानिकल इन्जिनियरिङले नि त्यही नै काम गर्छ त्यही मलाई लाग्छ अब यो किनभने यो साइन्ससँग सरले किशोर सरले भन्नुभयो यो त इन्जिनियरिङ साइन्स त यो बिना कामै गर्दैन कुनै पनि नक्सा बन्दैन कुनै पनि सर्वे हुँदैन हाम्रो विद्यार्थीहरूले सर्वे गर्नेहरूले जे बोकेर हिँड्छन् उनीहरूले त उनीहरूको प्रिन्सिपल त त्यो राइट एङ्गल ट्रायङ्गलमा काम गर्छ प्लस त्यसमा के हुन्छ भनेदेखि अनि थ्योरी अफ रेसियो एन्ड त्यो सिमिलर ट्रायङ्गलले काम गर्ने दुईटाले काम गर्छ त्यसमा हैन सर त्यसै भएको हुनाले अब यो त बेसिक टुल्स हो कन्स्ट्रक्सनको भन्ने लाग्छ एकदमै यो विषय नि अहिले सरले इन्ट्रेस्टिङ भने जस्तो त्यो एकदम केही पनि नपढेको मान्छेहरुको
चाहिँ त्यो अब उनीहरूले थ्योरी त बुझ्या हुँदैन पनि त्यो सिक्ने सिकाम त उनीहरूको चाहिँ ट्रेनबाटै भयो सैद्धान्तिक अब हामीले गफ गरे जस्तो त सक्ने कुरो भएन उनीहरूको चाहिँ थ्योरमकै एप्लाई भनौँ न थाहा नपाइकन नै उनीहरूको चाहिँ सिक्दै आइराखेकै भयो सर यो अब कसरी जस्तो हाम्रो चाहिँ यी मन्दिरदेखि लिएर दायाँमा चाहिँ 90 डिग्रीमा उभिने भने जस्तो मिस्टेकहरू हुँदाखेरिको त्यो भत्किने भनौँ चान्सेसहरूको तपाईँको जस्तै यो जब तपाईँ हिस्ट्री हेर्नुभयो भने त हामीले पाइथागोरस थ्योरम र पाइथागोरसलाई भन्छौँ अब पाइथागोरसको रिलेसन इन्डियाबाट सिकेको भन्ने अहिले त अन्तिम पछिल्लो अध्ययनहरू मध्ये के सम्भावित अध्ययनहरू छन् पाइथागोरसले इन्डिया भिजिट गरेका हुन् यो गणितमा यो साध्य त्योभन्दा पहिले स्थापित थियो भनेर मानिन्छ अब चाइनिजहरूले फेरि यो हाम्रो प्राप्त हो भनेर भन्छन् तर संसारभरिको सभ्यताले के देखाउँछ भने म्याथमेटिक्सको फन्डामेन्टल्सहरू संसारको मेजर सिभिलाइजेसन त त्यो ह्युमन नेसेसिटी छ नि साइन्सको नेसेसिटी रहेछ नि त त्यो सिभिलाइजेसनको नेसेसिटी रहेछ त्यो बेसिक कन्स्ट्रक्सनको नेसेसिटी रहेछ आयो पाइथागोरसले त सर त्यो साध्य प्रमाणित गरेका मात्रै हुन् पाइथागोरस जन्मिनुभन्दा 1000 वर्षभन्दा पहिले बनेका पिरामिडहरूमा पाइथागोरस साध्यको सिद्धान्त प्रयोग गरेर अग्लो पिरामिड बनाइएको छ उनी भन्दा 1000 वर्ष पहिले पाइथागोरसले त्यसलाई सैद्धान्तिक साध्य दिए यो h² = p² + b² किन हुन्छ भनेर यो सबै खाले समकोण त्रिभुजमा यो लागु हुन्छ भनेर डेमोन्स्ट्रेसन दिएको हुनाले उनको नाममा आएको हो पाइथागोरस थ्योरमको रिलेसन 3 4 5 ले राइट एंगल ट्रायंगल हुन्छ सर अभय सरले नि बुझ्नुहुन्छ त्यो 3 4 5 लाई 2 ले गुणन गर्नु त सबैलाई त्यो पनि राइट एंगल ट्रायंगल हुन्छ 6 8 10 अनि त्यो 3 4 5 लाई सरले 3 ले गुणन गर्नुस् त हैन 3 3 9 3 4 12 3 5 15 त्यो पनि राइट एंगल ट्रायंगल हुन्छ त्यो 3 4 5 लाई 10 ले गुणन गर्नुस् त सरले 30 40 50 त्यो पनि राइट एंगल ट्रायंगल हुन्छ त्यो 3 4 5 लाई सरले 100 ले गुणन गर्नुस् त 300 400 500 फिट भन्नुस् अब त्यो त बनाउँछ सिद्धान्त सब राइट एंगल ट्रायंगल हुन्छ यो सिद्धान्त त धेरै बनाएको रे जे संसार ठुला सभ्यताहरुमा जे कुरा समान देखियो त्यो नै म्याथमेटिक्सको सबभन्दा ठुलो साझा गुण हो भनिन्छ त्यसैले सर अब म्याथमेटिक्समा सबै विषयमा छन् म्याथमेटिक्समा पनि धेरै इन्ट्रेस्टिङ कुराहरू छन् ठुलो फिलोसफर पनि हुन् उनी म्याथमेटिशियन मात्रै होइनन् यो पश्चिममा के छ भने नम्बर वर्कशिप छ सर 1 भनेको ओरिजिनेटर हो 2 भनेको फर्स्ट काउपल नम्बर हो 5 भनेको म्यारिड नम्बर हो 10 भनेको युनिट नम्बर हो यो पाइथागोरसले बनाएको पाइथागोरसको विश्वास के थियो भने यो ब्रह्माण्डलाई संख्या यति विश्वव्यापी छ कि यो ब्रह्माण्डको सत्यतालाई सकिन्छ भनेर भने त्यही सिद्धान्त त्यसैले यसका सम्बन्धमा त दार्शनिक दृष्टिकोणले हेर्ने हो भने पनि सर धेरै महत्त्वपूर्ण रोचक व्याख्याहरू गर्न सकिन्छ त्यो गणित अहिले निरपेक्ष मानिन्छ त्यो दार्शनिक चिन्तन त प्लेटोबाट आयो नि त्यो चिन्ताको चाहिँ तर एउटा महत्त्वपूर्ण कुरा के छ सर भने हिन्दूहरूले पनि भयंकर ठुलो गणित तर गणितमा गणित सत्य होइन तर निरपेक्ष सत्य वेद के मण्यो यथा तद्वेदाङ शासना मूर्धन शास्त्रमा नाकको मणि जस्तै गणित सबभन्दा प्रमुख हो तर यो जुन अहिले हामीले पढ्ने गणितलाई बिल्कुल निरपेक्ष सत्यको रूपमा मान्छौं त्यो पाश्चात्य दर्शन हो यसैले हेर्नुभयो भने यसमा फेरि पाइथागोरस ठुलो विषय